हेलो एभ्रिवान, वेलकम स्टुडेन्ट्स, सबैजनालाई स्वागत छ। र आज हामीहरू तपाईहरुलाई थाहा नै छ हाम्रो च्याप्टर चाहिँ भेक्टर जियोमेट्री अन्तर्गत रहेको छ। र आज हामीहरू चाहिँ भेक्टर जियोमेट्री एक्सरसाइज 10.2 हेर्न गइरहेका छौं। ओके स्टुडेन्ट्स, अल राइट, ब्रिङ आउट योर बुक कपी एन्ड बी रेडी फर आवर सोल्युसन। र मैले तपाईहरुलाई क्वेशन नम्बर 7 को बी बाट लानु चाहिँ मैले यहाँ डाइरेक्टली तपाईहरुलाई चाहिँ एन्सर बाट नै लेख्न चाहे। ओके, सोलुसन हियर भनेर लेखौं र क्वेशनमा जे दिएको छ त्यो कुरालाई सरर सारो। सोलुसन हियर OABC is a parallelogram. Alright, OABC is a parallelogram and P and Q, P र Q भनेको के हो भन्दाखेरि P and Q divide OC and BC in the ratio of कति रेशियोमा काटेको छ भन्दाखेरि CP is to PO which equals to CQ is to QB which equals to 1 is to 3 भन्ने रेशियोमा काटेको छ। ओके स्टुडेन्ट्स, I hope you will understand this। र यो कुरालाई मैले बुझाउनको लागि तपाईहरुलाई यो फर्स्टमा हेर्नु त गिभनमा OABC इज अ प्यारालोग्राम भनेको छ। मैले तपाईहरुलाई यो कुरालाई यतातिर रफमा देखाउन चाहे। लेट्स draw a line over here which is our rough also। र हेर्नुस् त यहाँबाट तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा प्यारालोग्राम बनाउँदै छु हाम्रो राइट साइडमा। ओके स्टुडेन्ट्स, लेट अस कन्सिडर दिस इज आवर प्यारालोग्राम। यो हाम्रो रफमा यो एउटा प्यारालोग्राम हो। प्यारालोग्राम कुन प्यारालोग्राम हो भनेको छ त क्वेशनमा भन्दाखेरि प्यारालोग्राम OAB एन्ड C भन्ने प्यारालोग्राम हो। र स्टुडेन्ट्स हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो प्यारालोग्राम हो भनिरहँदाखेरि प्यारालोग्रामको प्रोपर्टी अनुसार द अपोजिट साइड्स अफ प्यारालोग्राम आर प्यारलल एन्ड इक्वल। हैन, यो प्यारालोग्रामको अपोजिट साइड्सहरु प्यारलल पनि हुन्छन् र इक्वल पनि हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ। यहाँ सिंगल लाइन, यहाँ मैले डबल लाइन ताने। र यो चित्रलाई अलि थोरै भन्दाखेरि मैले OA र CB इक्वल पनि हुन्छ र OA र CB प्यारलल पनि हुन्छ भन्ने कुरा चाहिँ यहाँ मैले तपाईहरुलाई बुझाउन चाहे स्टुडेन्ट्स। And similarly, another property of parallelogram is OC is equals to AB also। र अर्को कुरा चाहिँ के हो भन्दा OC is parallel to AB हुन्छ भन्ने कुरा चाहिँ यो प्यारालोग्रामको प्रोपर्टी हो। I hope you have understand this one students। र अब मैले यो कुरालाई थोरै अगाडि बढाउन चाहे। अब क्वेशनले के भनेको छ त क्वेशनलाई एकचोटि हेर्ने कोसिस गरौँ। ओके, यहाँ भनेको छ है, यो मैले तपाईहरुलाई यहाँ भन्न चाहे P and Q divide OC and BC in the ratio of। हैन, P र Q भन्नेले के गरेको छ अरे डिवाइड गरेको छ कसलाई हाम्रो प्यारालोग्रामलाई। र फेरि हेरौँ यहाँ रफमा, यहाँ मैले एउटा प्यारालोग्राम ड्रा गरे अहिले। यो हाम्रो प्यारालोग्राम हो। प्यारालोग्रामको नाम मैले भर्खरै के भने भन्दाखेरि तपाईहरुलाई OABC भनेर भने। र यो OABC भन्ने प्यारालोग्रामलाई केले डिवाइड गरेको छ भन्दाखेरि CP is to PO भनेको छ। C र O को बीचमा के छ यहाँ चाहिँ P भन्ने पोइन्ट छ। C र O को बीचमा P भन्ने पोइन्ट छ। त्यसैगरी C र B को बीचमा अर्को पोइन्टको नाम हो यहाँ Q भन्ने पोइन्ट छ। यसरी डिवाइड गरेको छ। र यो एउटा के हो भन्दाखेरि लाइन सेगमेन्ट हो भनेर हामीले बुझ्नुपर्छ। हियर स्टुडेन्ट्स PQ इज अ लाइन सेगमेन्ट। यो PQ भनेको लाइन सेगमेन्ट हो। कति रेशियोमा डिवाइड गरेको छ त भन्दाखेरि स्टुडेन्ट्स यो लुक ओभर हियर 1:3 रेशियोमा भनेको छ। यसलाई सर्ट फर्ममा यहाँ मैले बुझ्ने भाषामा लेख्दाखेरि CP अपन PO इज इक्वल्स टु CQ अपन QB इज इक्वल्स टु 1/3 भन्ने कुरा बुझ्नुपर्छ। यो CP CQ भनेको 1 रेशियोमा छ अनि PO QB भनेको फेरि रेशियो 3 मा छ भन्ने कुरा चाहिँ हामीहरु यहाँ क्लियर हुनुपर्छ। ओके स्टुडेन्ट्स, यसलाई फिगरबाट हेर्ने कोसिस गरौँ त। हो, यो CP भनेको यहाँ 1 भयो र PO भनेको यहाँ 3 भयो। सिमिलरली CQ भनेको यहाँ 1 भयो र QB भनेको पनि यहाँ
3 भयो। ओके स्टुडेन्ट्स, अब हामीले फेरि क्वेसनमा भनेको कुरालाई लेख्ने कोसिस गरौँ। अल्सो फेरि के भनेको छ त भन्दाखेरि अल्सो गिभन ड्याट हामीलाई के कुरा दिएको छ भन्दा ओए भेक्टर भनेको ए भेक्टर हो र एन्ड ओसी भेक्टर इज इक्वल्स टु बी भेक्टर। ओए भेक्टर भनेको ए भेक्टर र ओसी भेक्टर भनेको ओसी भेक्टर भनेको बी भेक्टर होइन कि ओसी भेक्टर भनेको सी भेक्टर भनेर हामीलाई क्वेसनमा दिएको रहेछ। यो कुरा मैले यहाँ लेखेँ। अब यसलाई फिगरेटिभली बुझ्ने कोसिस गरौँ स्टुडेन्ट्स। अलराइट, ल हेरौँ त यहाँ फिगरमा कसरी बुझ्न सकिन्छ भन्दाखेरि यो मैले लाइनलाई अलि एक्सटेन्ड गर्न चाहेँ। फर इक्जाम्पल फेरि मैले भन्न चाहन्छु तपाईँहरूलाई, जस्तै यो हाम्रो प्यारालोग्राम हो। यो प्यारालोग्रामको नाम के हो भन्दाखेरि ओएबी एन्ड सी। यो ओएबिसी भन्ने हाम्रो प्यारालोग्राम हो। ओएबिसी भन्ने प्यारालोग्राममा एउटा यहाँ पोइन्ट क्यू छ, अर्को यहाँ पोइन्ट पी छ हैन। यिनीहरू एकअर्कामा काटिएको छन्, 1:3 रेसियोमा काटिएको छ। यो 1 यो 3। अनि त्यसपछि भर्खरै हामीलाई के कुरा थाहा भयो भन्दाखेरि यो ओए भनेको एउटा भेक्टरलाई हामीहरूले ए भेक्टर भनेर सपोज गऱ्यौँ। त्यस्तै गरी ओसी भनेकोलाई चाहिँ हामीले सी भेक्टर भनेर यहाँ सपोज गरियो। नाउ स्टुडेन्ट्स लेट्स गेट इन्टु आवर पोइन्ट। अब हामीहरू हाम्रो पोइन्टतर्फ जाउँ। अब हामीलाई क्वेसनले के भनेको छ भन्दा हाम्रो क्वेसन 2 टाइप्सले यहाँ डिभाइड गरेको छ। पार्ट फर्स्टमा हामीहरूलाई के गर्नु छ भन्दाखेरि हामीहरूलाई पिक्यू भेक्टर भनेको कति हो त भनेर पत्ता लगाउनु छ। यो फर्स्ट पार्ट अफ क्वेसन हो। र पार्ट सेकेन्ड हामीलाई सेकेन्ड पार्टको क्वेसनले के भनेको छ भन्दाखेरि सेकेन्ड पार्टमा स्टुडेन्ट्स हामीहरूलाई पिक्यू भेक्टर र अर्को पिक्यू भेक्टर र ओबी भेक्टर भन्ने चाहिँ प्यारलल देखाउनु छ। अब तपाईँले स्टुडेन्ट्स हो यो मैले यहाँ जुन अहिले फिगर बनाएँ, यहाँ मैले रेड कलरले यो फिगर सर्कुलरली यहाँ ब्लिङ्क गरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो फिगरमा यसरी बनाइरहँदाखेरि यो फिगरमा यो ओबी भन्ने छैन है। यो काम हामीले अहिले पछि गर्छौँ। ओके, लेट्स मुभ इन्टु पार्ट 1। पार्ट 1 तिर लागौँ। त्यसो भए पार्ट 1मा हामीहरूलाई चाहिँ पिक्यू भेक्टर भनेको कति हो त भनेर पत्ता लगाउनु छ। सो स्टुडेन्ट्स नाउ बाई ट्रायंगल ल अफ भेक्टरको ट्रायंगल लबाट हामीहरूलाई के कुरा थाहा हुन्छ भन्दाखेरि पिक्यू भेक्टर भनेको पिसी भेक्टर प्लस सिक्यू भेक्टर भन्ने हुन्छ। ओके स्टुडेन्ट्स, यहाँ तपाईँलाई मैले यो फिगरमा हाइलाइट गरेर देखाउन चाहेँ। जस्तै कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले अब यहाँ व्हाइट कलर लेख्छु है। यो सेकेन्ड फिगरमा हेर्नुहोस्, हो यहाँ चाहिँ सरी यहाँबाट येल्लो, ओके ब्राउन कलर चेक गरौँ। ल हेर्नुहोस् त यहाँ हो, यहाँ चाहिँ यो भनेको यो ट्रायंगलमा हेरिरहँदाखेरि है, यो कुरालाई मैले यहाँ लेख्छु। यहाँ हेर्नु, यो ट्रायंगलमा तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने पिसिक्यू भन्ने एउटा ट्रायंगल बन्छ। अनि हामीहरूलाई निकाल्नुपर्ने के छ भन्दाखेरि पिक्यू भन्ने निकाल्नु छ। पिक्यू भनेको पिसी प्लस सिक्यू हुन्छ। यो कुरा यहाँ मैले लेखेँ। आई होप स्टुडेन्ट्स यु हेभ अन्डरस्ट्यान्ड दिस वान। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो भन्ने मलाई लाग्छ। ओके, नाउ स्टुडेन्ट्स लेट्स मुभ फर्दर है। त्यसो भए अगाडि बढौँ न त। अब यसपछि के गर्न सकिन्छ त भन्दा पिक्यू भेक्टर भनेको त यो हो भन्ने कुरा हामीहरूलाई थाहा भयो हैन। अल्सो अब यहीँबाट हेरौँ, अल्सो पिसी भेक्टर इज इक्वल्स टु 1/4 अफ ओसी भेक्टर हैन। पिसी भेक्टर भनेको के हो भन्दाखेरि 1/4 अफ ओसी भेक्टर हो भन्न मिल्छ नि त। अब यहाँ हेर्नुहोस् त, यो लाइन यस्तो छ, यहाँ ओ छ, यहाँ सी छ, बिचमा पी छ, अनि यति पार्ट 1 हो, अनि त्यसपछि यति पार्ट 3 हो। यो भनेको के भयो भन्दाखेरि 1/4 प्लस 3/4 हो नि त। आखिरी ओसी भनेको त 1/4 र 3/4 मिलेर बनेको हो नि। अब यो 1/4 भनेको कति हो भन्दाखेरि पिसी हो, र यो 3/4 भनेको कति हो भन्दाखेरि पिओ कि त ओपी को डिस्टेन्स हो नि त। त्यही भएर स्टुडेन्ट्स मैले यहाँ
के लेखेँ भन्दा यो पोइन्टलाई पीसी भेक्टर भनेको कति लेखेँ पीसी भेक्टर इज इक्वल्स टु 1/4 ओसी भेक्टर भनेर लेखेँ। तपाईहरुको स्क्रिनमा स्टुडेन्ट्स ब्लिङ्क गरिरहेको छ होला, तपाईहरुले देख्न सक्नुहुन्छ। पीसी भेक्टर भनेको मैले 1/4 ओसी भनेर लेखेँ र यस्तो गर्नुको कारण के हो त भन्दाखेरि स्टुडेन्ट्स लुक हियर प्लिज इज इक्वल्स टु which equals to 1/4 ओसी भेक्टर भनेको हामीले के थाहा छ सी भेक्टर भन्ने थाहा छ। देयरफोर पीसी भेक्टर भनेको चाहिँ 1/4 सी भेक्टर निकाल्न सक्यो। ओके, यो कुरा तपाईहरुले बुझ्नुभयो जस्तो लाग्छ, त्यही भएर मैले यहाँ इरेज गरेँ राइट ह्यान्ड साइडतिर। अलराइट, नाउ लुक हियर स्टुडेन्ट्स, अब हेरौँ त यसको काम त भयो हैन, पीसी भेक्टर भन्ने कुरा त भयो। अब अर्को पाली छ सीक्यू भेक्टरको। अब एन्ड सिमिलरली है त्यस्तै गरेर सिमिलरली हामीहरुले अर्को सीक्यू भेक्टर भनेको के लेख्छौं भन्दाखेरि 1/4 सीक्यू कता छ हेर्नुस् त तपाईहरुले सीक्यू कहाँ देख्नुहुन्छ हो यहाँ देख्नुहुन्छ नि, यो छ नि सीक्यू हो। यो सीक्यू भेक्टर यहाँ तपाईहरुको अहिले राइट ह्यान्ड साइडको सबैभन्दा डाउन फिगरमा सीक्यू भन्ने तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो ब्लिङ्क भइराखेको है। यो सीक्यू भनेको के हुन्छ, यसको डिस्टेन्स कहाँसम्म छ भन्दाखेरि 1/4 सीबी भेक्टर भन्न सकिन्छ हैन। सो स्टुडेन्ट्स विच इक्वल्स टु 1/4 सीबी भेक्टरलाई मैले अब ओए भेक्टर भनेर लेख्छु। आशा छ तपाईहरुले यो कुरा बुझ्नुहुन्छ होला भनेर। यो यहाँ सिन्स सीबी भेक्टर भनेको ओए भेक्टर भनेर मैले लेखेँ। किन लेखेको भन्दाखेरि यो चाहिँ बाइ द प्रोपर्टी अफ हैन, बाइ द प्रोपर्टी अफ प्यारालोग्राम, प्यारालोग्रामको प्रोपर्टी अनुसार यो मैले लेखेको। हजुरहरुलाई थाहा नै छ यो सीबी भेक्टर यहाँ राइट साइडमा हेर्नुस् त स्क्रिनको, सीबी भेक्टर भनेको चाहिँ ओए भेक्टरसँग बराबर हुन्छ। प्यारालोग्रामको त अपोजिट साइडहरु त के हुन्छ इक्वल नै हुन्छ नि त, त्यही भएर यो भयो है स्टुडेन्ट्स। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। ओके स्टुडेन्ट्स, अब हामीलाई के कुरा थाहा छ किन यस्तो गरेको भन्दाखेरि व्हिच क्यान बी रिटन एज 1/4 ओए भेक्टर भनेको के हो भन्दा ए भेक्टर हो। देयरफोर त्यही भएर सीक्यू भेक्टर भनेको 1/4 ए भेक्टर भनेर हामीहरुले लेख्न सकिन्छ। ओके स्टुडेन्ट्स, नाउ अब यहाँ एउटा कुरा हेरौँ त, यो हाम्रो जुन सुरुको इक्वेसन थियो यो इक्वेसनलाई फर्स्ट भनेर सपोज गरौँ। यो हाम्रो यो नचाहिने कुरा यो यतिलाई चाहिँ अहिले मैले इरेज गर्न चाहे, सरी यति मात्रै इरेज गरौँ, इरेजर अलि सानो लेखौँ। ओके, यो कुरालाई मैले यहाँ चाहिँ इरेज गर्न चाहे। अलराइट, ल हेर्नुस् त यो इक्वेसन यहाँ सीक्यू भन्ने जुन छ, सरी यो सीक्यू भन्ने जुन छ, यो सीक्यू भन्नेलाई अहिले इक्वेसन फर्स्ट भनेर सपोज गरौँ है। अब के हुन्छ त त्यसो भए इक्वेसन फर्स्ट हेरौँ त, फ्रम फर्स्टबाट हेर्दाखेरि हामीले के देख्छौँ स्टुडेन्ट्स, लेट्स चेक। फ्रम फर्स्टमा के थियो भन्दा पीक्यू भेक्टर भनेको पीसी भेक्टर प्लस सीक्यू भेक्टर भन्ने थियो। पीसी भेक्टर भनेको हामीले कति निकाल्यौं भन्दाखेरि 1/4 सी भेक्टर निकाल्यौं, प्लस सीक्यू भेक्टर भनेको हामीले कति निकाल्यौं भन्दा 1/4 ए भेक्टर। अब यो दुईटैमा कमन भनेको 1/4 भयो। सो स्टुडेन्ट्स इट मिन्स सी भेक्टर प्लस ए भेक्टर भयो र सरी देयरफोर इट क्यान बी रिटन एज पीक्यू भेक्टर भनेको के रहेछ 1/4 सी भेक्टर प्लस ए भेक्टर। यसलाई इक्वेसन सेकेन्ड भनेर सपोज गरौँ। यो चाहिँ पार्ट फर्स्टको एन्सर हो है, यो भनेको फर्स्ट पार्टको एन्सर हो। नाउ लेट्स मुभ अन टु आवर सेकेन्ड पार्ट स्टुडेन्ट्स। त्यसै हामी अब सेकेन्ड पार्टतिर लागौँ। यो सेकेन्ड पार्ट यहाँ लेखेको छ। यो सेकेन्ड पार्टलाई मैले तपाईहरुको तलको स्क्रिनमा देखाउँदै छु। आई एम गोइङ टु स्क्रोलिङ ओभर हियर स्टुडेन्ट्स र अब हामीहरु पार्ट सेकेन्ड प्रुभ गर्नतर्फ लागौँ। ओके स्टुडेन्ट्स, पार्ट सेकेन्ड हेरौँ त। पार्ट सेकेन्ड हाम्रो के छ त भन्दाखेरि पार्ट सेकेन्डमा हामीहरुलाई टु सो हामीहरुलाई के देखाउनु छ, पीक्यू प्यारलल टु ओबी भनेर देखाउनु छ। यो कुरालाई मैले तपाईहरुलाई यहाँ यतातिर हाम्रो स्क्रिनको राइट साइडमा एउटा रफ फिगर बनाएर देखाउन चाहे स्टुडेन्ट्स।
अलराइट, ह्याभ सम लुक ओभर हियर। यहाँ रफ हेर्न सक्नुहुन्छ तपाईहरुले र एउटा प्यारालोग्राम ड्र गरौँ। सपोज दिस इज द प्यारालोग्राम O A B and C। अलराइट स्टुडेन्ट्स, अब हेर्नुस् त हामीहरुलाई त्यो भर्खरै थाहा भएको कुरा के हो भन्दाखेरि यो C र B लाई काटेको पोइन्टको नाम Q हो अनि O र C लाई काटेको पोइन्टको नाम P हो हैन। यो हो नि त हामीहरुलाई थाहा भएको कुरा। अब यहाँ चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि अहिले भर्खरै हामीलाई क्वेशनले के दिएको छ, OB भनेको छ, तर यो फिगरमा त OB त कहाँ छ र छैन नि त। OB कहाँ छ, छैन। त्यही भएर हामीले के गर्छौं भन्दाखेरि यहाँ यो OB भनेर यसरी डट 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 लाइन तानेर चाहिँ जोइन गर्ने कोसिस गर्छौं स्टुडेन्ट्स। ओके, लुक ओभर हियर। अब हेर्नुस् है त त्यसो भए के हुन्छ होला। अब हामीले के लेख्छौं भन्दाखेरि यतातिर लेख्दा स्टुडेन्ट्स बाइ जोइनिङ हैन, भर्खरै जे काम गर्यौं राइट साइड फिगरमा त्यही काम लेख्छौं। बाइ जोइनिङ OB हैन, OB जोइन गर्दाखेरि नाउ इन ट्रायंगल OB जोइन गर्यो भने अब कुन ट्रायंगलमा हेर्नु पर्यो, OCB भन्ने ट्रायंगलमा हेरौं है। OCB भन्ने ट्रायंगललाई तपाईहरुलाई मैले ग्रीन कलरले हाइलाइट गरेर देखाउन चाहन्छु। O C अनि B लाई हेर्नुस्, यो भनेको OCB भन्ने ट्रायंगल हो। तपाईहरुको राइट साइडको स्क्रिनमा मैले ग्रीन कलरले ड्र गरेर देखाएको छु भर्खरै। OCB तपाईले माथिको फिगरमा पनि चेक गर्न सक्नुहुन्छ। अब मैले यसरी OCB नै किन लेखेको हो त, यहाँ पनि कारण छ स्टुडेन्ट्स। OCB लेखिरहँदाखेरि हामीहरुले के गर्छौं भन्दा OB भेक्टर भन्ने चुज गर्छौं, किनभने त हामीलाई OB भेक्टर चाहिएको छ। यो क्वेशनमा हेर्नुस् यहाँ छिम हैन, यो क्वेशनमा OB भेक्टर चाहिएको छ। त्यसैले OB भेक्टर इज इक्वल्स टु OC भेक्टर प्लस सरी स्टुडेन्ट्स OC भेक्टर प्लस CB भेक्टर व्हिच इक्वल्स टु OC भेक्टर भनेको स्मल लेटर C भेक्टर हो र मैले यसलाई CB भेक्टर भनेको के हुन्छ, OA भेक्टर हुन्छ भनेर लेखे। सिन्स CB भेक्टर इज इक्वल्स टु OA भेक्टर कसरी हुन्छ यो कुरा त तपाईहरुले भन्नु पर्दैन होला। बाइ द प्रोपर्टी हैन, प्यारालोग्रामको प्रोपर्टीबाट, बाइ द प्रोपर्टी अफ प्यारालोग्राम स्टुडेन्ट्स है, यो प्यारालोग्रामको प्रोपर्टीबाट भयो। व्हिच इक्वल्स टु C भेक्टर प्लस, अब हामीले OA भेक्टर भनेको त थाहा छ, व्हिच मिन्स A भेक्टर भन्ने भयो। त्यसैले हामीले यहाँबाट के पायौं भन्दाखेरि OB भेक्टर भनेको CA प्लस C भेक्टर प्लस A भेक्टर पायौं। अब हेरौं त यसलाई मैले तपाईहरुलाई इक्वेसन थर्ड भनेर लेख्न चाहे। ओके, नाउ कम्पेयरिङ है, अब हामीले के गर्छौं भन्दाखेरि कम्पेयरिङ सेकेन्ड एन्ड थर्ड, सेकेन्ड र थर्ड चाहिँ कम्पेयर गरेर हेरौं त वी गेट, हामीले के पाउँछौं भन्दाखेरि PQ भेक्टर भनेको 1/4 हैन C भेक्टर प्लस A भेक्टर हो। व्हिच मिन्स अब हेर्नुस् त व्हिच इक्वल्स टु 1/4 C भेक्टर प्लस A भेक्टर भनेको के हो भन्दाखेरि OB भेक्टर हो। त्यही भएर देयरफोर PQ भेक्टर भनेको 1/4 AB भेक्टर हुने रहेछ हैन। इट मिन्स दिस सोज दैट, यसले के कुरा देखाउँछ भन्दाखेरि thus PQ vector and OB vector are parallel to each other, यिनीहरु चाहिँ के रहेछन्, parallel to each other रहेछन्। यसको मतलब हैन, हामीले क्वेशनमा दैट इज जे भनेको छ त्यसरी देखाऊ, PQ parallel to OB रहेछ, हेन्स प्रुभड। अब यहाँ तपाईले लाग्न सक्छ यो कसरी प्यारलल भयो त भन्ने कुरा हैन, निकै नै राम्रो क्वेशन हो। अब यहाँ एकचोटी चेक गर्ने कोसिस गरौँ त स्टुडेन्ट्स। यहाँ तपाईहरुलाई मैले देखाउन चाहे जस्तै यो हाम्रो PQ भेक्टर हो, सरी यसलाई मैले अर्को कलर युज गर्छु है। ओके, रेड कलर युज गरौँ। ल हेर्नुस् त यो हाम्रो प्यारालोग्राम हो, यो प्यारालोग्राममा यो प्यारालोग्राम OAB एन्ड C हो। यो प्यारालोग्राम OABC मा मैले यसरी यहाँबाट यहाँ लाइन ताने, यो हाम्रो P थियो, यो हाम्रो Q थियो। यो PQ चाहिँ ठ्याक्कै यो OB को 1/4 रहेछ के स्टुडेन्ट्स है।
यो PQ जत्रो छ त्यसको 4 गुना बढी चाहिँ के रहेछ OB रहेछ हैन। त्यही भएर चाहिँ यिनीहरू प्यारलल टु इच अदर छन् भनेर हामीहरूले यहाँ सो गर्न सक्छौं। Okay students, I hope you have understand this question. Now I would like to provide you solution for another question. Let's have some look over question number 8B. अब यस्तै गरी स्टुडेन्ट्स क्वेशन नम्बर 8 को B नम्बर हेरौं है त के छ। लेट्स चेक इट आउट। क्वेशन नम्बर 8B मा के दिएको छ त ल हेरौं त 8B सोलुसन। क्वेशन नम्बर 8B मा दिएको कुरालाई मैले यहाँ लेख्न चाहे। हियर PA भेक्टर भनेको कति 1/6 PQ भेक्टर, यो कुरा त गिवन छ हैन। यसलाई हामीले फर्स्ट भनेर सपोज गरौँ, अहिले लेख्न काम लाग्छ। अब हेरौं त अकॉर्डिंग टु गिवन फिगर है, अकॉर्डिंग टु गिवन फिगर। अब स्टुडेन्ट्स यहाँ तपाईहरुलाई फिगर दिएको छ भनेपछि तपाईले एक्जाममा पनि फिगर बनाउनु पर्यो। यस पर्छ नै, फिगर बनाउनु पर्छ। अब यो पोइन्ट भनेको ओरिजिन हो, हाम्रो O भन्ने ओरिजिन छ। O बाट एउटा पोजिसन भेक्टर P मा गयो अनि त्यसपछि अर्को आयो Q मा अनि त्यसपछि यहाँबाट चाहिँ P र Q को एउटा सेगमेन्ट छ र P र Q को यहाँ अब बीचमा ठ्याक्कै मिड पोइन्ट त भनेको छैन हैन, कतै बीचतिर चाहिँ A भन्ने छ। ओ यहाँ लेखेको रहेछ त हेर्नुस् त PA भेक्टर भनेको कति रहेछ 1/6 PQ रहेछ। ल हेर्नुस् त यो यसलाई फिगरबाट यहाँबाट बुझ्न सकिन्छ। जस्तै कि यो PQ भनेको चाहिँ यो टोटल PQ भनेको चाहिँ के रहेछ त भन्दाखेरि यस्तो PA हरु 6 वटा PA, एउटा PA, दुईटा PA, तीनटा PA, चारवटा PA, पाँचवटा PA, 6 वटा PA यो टोटल जोड्यो भने चाहिँ के बन्ने रहेछ भन्दाखेरि PQ भन्ने रहेछ स्टुडेन्ट है। यहाँ थोरै थोरै यो ग्यापहरु छ, यो ग्यापहरु चाहिँ हुनु हुँदैन है। यो ग्याप भन्न खोजेको हैन, तपाईले बुझाउनको लागि मैले यसरी लेखेको, त्यसलाई त्यो ग्यापलाई चाहिँ नबुझ्दिनु होला। ओके स्टुडेन्ट्स, यो कुरा त तपाईहरुले बुझ्नु भयो भन्ने मलाई लाग्छ है। अब तपाईहरुले क्वेशनमा डाउट छैन। र अर्को कुरा हेरौँ त तपाईहरुले यो एरो पनि सम्झिनु पर्ने हुन्छ, यो एरोलाई पनि बुझ्नु पर्ने हुन्छ। एरो कसरी दिएको छ त क्वेशनमा है, यो क्वेशनको लागि हाम्रो हिन्ट हो, हाम्रो सोलुसनको लागि। यसरी एरो दिएर यहाँ P भेक्टर भनेर लेखेको छ हैन, तर कहिलेकाहीँ तपाईले उल्टो एरो दिएर -P भेक्टर भन्न पनि सक्छ। And another one here is A vector and another one here is Q vector. यो तपाईले बुझ्नु भयो। अकॉर्डिंग टु गिवन फिगर अब हामीले त्यही कुरा लेख्छौं। फिगर अनुसार OP भेक्टर भनेको स्मल लेटर P भेक्टर अनि त्यसपछि OA भेक्टर इज इक्वल्स टु स्मल लेटर A भेक्टर। सिमिलरली OQ भेक्टर इज इक्वल्स टु स्मल लेटर Q भेक्टर भनेर दियो। अब क्वेशनमा के दिएको छ त भन्दाखेरि हेरौं, टु सो हामीले के कुरा देखाउनु छ भन्दा A भेक्टर इज इक्वल्स टु 1/6 5P भेक्टर प्लस Q भेक्टर भनेर हामीले देखाउनु छ। यो हाम्रो प्रुफ गर्ने पार्ट हो। त्यसमै हामीले फर्स्टलाई लिएर हिँडौं है त। ओके लेट्स मुभ फर्दर है। अब अगाडि बढौं। फ्रम फर्स्टबाट हेरौं त के थाहा हुन्छ भन्दाखेरि फर्स्टमा दिएको छ 6PA भेक्टर भनेको PQ भेक्टर भनेर लेख्न सकिन्छ। कसरी भन्दाखेरि तपाईलाई दिएको छ PA भनेको 1/6 PQ भनेर, यसरी यो फ्र्याक्सनमा किन गर्ने हो र हैन, यतातिर मल्टिप्लाई गर्दियौ अनि यो स्टेप पाइन्छ। और यसको मतलब 6PA भनेको अब भेक्टरलाई हेर्ने कोसिस गरौँ त। यो हाम्रो भेक्टरको चित्रलाई मैले तपाईलाई फेरि देखाउन चाहे है। यो भेक्टरको चित्र मैले यहाँबाट काटेर यसलाई एड टु करेन्ट पेज गर्न चाहे। ओके काछीमा आउँछ भन्ने कुरा एकछिन चेक गरौँ। सो आई थिंक यो आउन त आयो, तर कता आयो र मैले तपाईलाई यही देखाउन चाहे। ल हेर्नुस् त यो हाम्रो फिगर हो, सरी ल यहाँबाट हेरौँ है। यस्तो छ हाम्रो फिगर हैन। O यहाँ छ, P यहाँ छ, OPQ अनि बिचमा के छ हाम्रो भन्दाखेरि A छ। सबै भेक्टरहरु यतातिर गएको छन्। फर्स्ट भेक्टरको नाम हो P भेक्टर, सेकेन्ड भेक्टरको नाम हो A भेक्टर र थर्डको नाम हो Q
क्यू भेक्टर ओके भेक्टर भनेको है। अब मैले पीए भेक्टर भनेको के लेख्न पाउँछु त त्यसो भए भन्दाखेरि स्टुडेन्ट्स पीए भेक्टर भनेको पीओ भेक्टर प्लस ओए भेक्टर, पीए भनेको पीओ प्लस ओए लेख्न पाउँछु। त्यस्तै गरी पीक्यू भनेको पीओ प्लस ओक्यू भेक्टर भनेर लेख्न सकिन्छ है। यो तपाईहरुले यहाँबाट बुझ्न सक्नुहुन्छ। पीए भेक्टर भनेर जुन मैले लेखेँ यहाँबाट लेखेको यो ट्रायंगलबाट है, यो ट्रायंगलबाट लेखेको हो। अनि त्यसपछि पीक्यू भेक्टर भनेर चाहिँ टोटल ठुलो ट्रायंगलबाट लेखेको हो। आशा छ तपाईहरुले यो सजिलै बुझ्नुहुन्छ होला। अब यसलाई मल्टिप्लाई गर्ने कोसिस गरौँ। प्लस 6OA भेक्टर इज इक्वल्स टु PO भेक्टर प्लस OQ भेक्टर यो भयो। एन्ड स्टुडेन्ट्स अब यो साथीलाई सँगै राख्ने कोसिस गरौँ। यहाँ चाहिँ एउटा कुरा के छ भन्दाखेरि यहाँ चाहिँ अलि हामीहरु क्लेभर पनि हुनुपर्छ। ल हेर्नुस् त, हो यो क्वेशनमा ए भेक्टर भनेको भनेर दिएको छ नि हैन। ए भेक्टर भनेको त हाम्रो के हो पोजिसन भेक्टरमा ओए भेक्टर हो नि त। यसको मतलब लेफ्ट ह्यान्ड साइडतिर ओए मात्र हुनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो के। अनि यो पी भेक्टर भनेछ, यो पी भेक्टर भनेको पोजिसन भेक्टर हो, पोजिसन भेक्टर पी हो, यसको मतलब ओपी हो। यो क्यू भनेको के हो ओक्यू हो। यसको मतलब हाम्रो एन्सर चाहिँ राइट ह्यान्ड साइडतिर ओपी र ओक्यू हुनु पर्यो। यस, सो स्टुडेन्ट्स आई राइट दिस वान इज -6OP भेक्टर प्लस 6OA भेक्टर व्हिच इक्वल्स टु, यसलाई पनि नेगेसन बनाउँछु, -OP भेक्टर प्लस OQ भेक्टर भनेर लेखौँ। सिन्स यहाँ के गरियो त भर्खरै भन्दा PO भेक्टर भनेको के हो -OP भेक्टर हो। आशा छ यो कुरा तपाईले बुझ्नुहुन्छ स्टुडेन्ट्स। अब हेरौँ त, सबैलाई मिलाउने कोसिस गरौँ। क्वेशनमा हामीले प्रुफ गर्नु जतातिर छ त्यतैतिर मिलाउने कोसिस गरौँ। र मैले यो कुरालाई यसरी लेखेँ। यो कुरा आशा छ तपाईहरुले बुझ्नुहुन्छ भनेर। यो मैले 6OA भेक्टरलाई यही राखेँ, अनि यो -6 लाई यतातिर लगे प्लस भयो हैन। अनि यो -OP भेक्टर भनेको -OP भेक्टर भयो, र यो प्लस OQ भेक्टर भनेको यहाँ मैले Q भेक्टर भनेर लेखेँ। आई होप स्टुडेन्ट्स यु हेभ अन्डरस्ट्यान्ड दिस वान। यो फेरि एकचोटि हेर्नुस् त। ल ठीक छ, अलराइट। ल अब चेक गरौँ त्यसो भए। यो भनेको के भयो भन्दा 6OA भेक्टर भनेको त A भेक्टर हो इज इक्वल्स टु 5OP भेक्टर प्लस Q भेक्टर, और 6A भेक्टर इज इक्वल्स टु 5OP भेक्टर भनेको स्मल लेटर P भेक्टर प्लस Q भेक्टर। अनि त्यसपछि यहाँबाट देयरफोर A भेक्टर भनेको 1/6 5P भेक्टर प्लस Q भेक्टर which is our proof है। यहाँ मैले डाइरेक्ट लेखेँ, तपाईहरुले बुझ्नुहुन्छ भनेर। यो चाहिँ हाम्रो रिक्वायर्ड प्रुफ है स्टुडेन्ट्स। Alright students, if you did not understand, please pause the video and back some spaces, then look further. Okay students, now I would like to provide you solution for our another questions. Let's observe another question how it would be possible है। र अब मैले तपाईहरुलाई चाहिँ यस्तै गरी क्वेशन नम्बर 9 को बी नम्बरतिर लान चाहे स्टुडेन्ट्स। ओके, क्वेशन नम्बर 9 बीमा चेक गर्न सक्नुहुन्छ। सोलुसन हियर, यहाँपट्टि के भनेको छ भन्दाखेरि इन ट्रायंगल, एउटा ट्रायंगल एबीसी भनेर दिएको छ। अनि त्यसपछि जी भनेको एउटा के हो भनेको छ भन्दाखेरि सेन्ट्रोइड भनेर भनेको छ। लेट्स ड्र दिस वान स्टुडेन्ट्स, र यसलाई ड्र गर्ने कोसिस गरौँ है। ओके, यहाँ मैले तपाईहरुलाई एउटा रफ फिगर बनाउनको लागि एउटा रफ सेक्सन बनाउने कोसिस गरेको छु। ओके, एन्ड र हाम्रो राइट साइडमा यो हाम्रो रफ सेक्सन। ओके स्टुडेन्ट्स, फर्स्ट अफ अल इन ट्रायंगल एबीसी भनेको कारणले गर्दा हामीले एउटा ट्रायंगल बनाउने कोसिस गरौँ। लेट अस सपोज स्टुडेन्ट्स दिस इज आवर ट्रायंगल। यो हाम्रो के हो ट्रायंगल हो। अलराइट, अब हेरौँ त यो क्वेशनले के भन्यो अर्को कुरा भन्दाखेरि यो ट्रायंगल हो भने, सरी यो ट्रायंगल हो भने इन ट्रायंगल एबीसी, यो ट्रायंगलको नाम के रहेछ ए, यहाँ मैले लेख्न चाहे ए बी एन्ड सी है। यो तपाईहरुको बुकमा पनि फिगर बनाएको छ, आशा छ तपाईहरुले बुझ्नुहुन्छ।
जी इज सेन्ट्रोइड भनेको छ। जी इज सेन्ट्रोइड भन्ने बित्तिकै अब हामीले यहाँ चाहिँ अलिक चलाक भएर सेन्ट्रोइडको डेफिनेसन के हो, सेन्ट्रोइड भयो भने के हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। कुनै पनि ट्रायंगलमा सेन्ट्रोइड हुनको लागि यसको अपोजिट पोइन्टबाट हैन, अपोजिट पोइन्टहरुबाट चाहिँ यो डायगोनलहरु जानुपर्छ लाइनहरु, अनि त्यसको इन्टरसेक्ट गरेको तीनवटै पोइन्टको इन्टरसेक्ट गरेको पोइन्टलाई नै हामीले सेन्ट्रोइड अफ द गिवन ट्रायंगल भनेर बुझ्न सक्छौं। र यो मैले अहिले इरेज गर्न चाहे। ओके स्टुडेन्ट्स, र तपाईहरुलाई मैले अब यो फिगरबाट देखाउन चाहे। ल हेर्नुस् त, अब फर एक्जाम्पल लेट अस सपोज दैट ए भन्ने पोइन्टबाट एउटा यस्तरी एउटा लाइन आयो हैन, त्यस्तै गरी सी भन्ने पोइन्टबाट अर्को लाइन यहाँबाट गयो यसरी, एन्ड स्टुडेन्ट्स एनदर लाइन फ्रम बी, र बी भन्ने पोइन्टबाट यसरी अर्को लाइन गयो हैन। र तपाईहरुको बुकमा पनि दिएकै छ यो कुरा त है। यसरी काटेपछि त्यहाँ एउटा त्यहाँ गिवन पोइन्टहरु बन्न जान्छन्। त्यो पोइन्टहरुको नाम ई एफ डी भनेर दिएको छ। र स्टुडेन्ट्स यो बिचमा जुन बनेको छ नि यो पोइन्ट, यसलाई मैले ब्लू कलर नै युज गर्न चाहे हो। यो अहिले मैले यहाँ ब्लू कलरले पोइन्ट गरेको छु बिचमा। यो बिचमा गरेको पोइन्ट भनेको के हो, दिस इज द सेन्ट्रोइड अफ द गिवन ट्रायंगल। लेट अस सपोज दिस वान इज जी है। यो जी भनेको हाम्रो यो ट्रायंगलको सेन्ट्रोइड हो भनेर बुझौं। ओके स्टुडेन्ट्स, नाउ अब हेरौं त टु प्रुफ। अब हामीहरुले के प्रुफ गर्नु छ, पहिला सुरु फर्स्टमा मैले क्वेशनमा जे कुरा लेखेको छ त्यही कुरा सर र सार्ने काम गरेको छु। जीए भेक्टर प्लस जीबी भेक्टर प्लस जीसी भेक्टर इज इक्वल्स टु 0 भनेर प्रुफ गर्नु छ। ओके, अब हामीहरु आफ्नो कामतिर लागौं है। लेट, अब यहाँ सुन्नुस् है, तपाईहरु लिटल अबिट अलि क्लेभर हुनुपर्छ नै पर्छ। यहाँ हेर्नुस् त, मैले तपाईलाई एउटा कुरा भन्न चाहे, जीए भेक्टर, जीबी भेक्टर, जीसी भेक्टर यस्तो यस्तो कुराहरु आयो भने हामीहरुले पोजिसन भेक्टर भन्ने कुरालाई बिर्सिनु हुँदैन। पोजिसन भेक्टर भन्ने बित्तिकै के हो, ओरिजिन एक्जिस्ट गर्नु पर्यो। ओरिजिन एक्जिस्ट, ओरिजिन ओ एक्जिस्ट हुनु पर्यो। अनि ओरिजिन एक्जिस्ट भइसकेपछि के हुन्छ, ओए भेक्टर, ओबी भेक्टर यस्ता यस्ता भेक्टरहरु बन्न जान्छन् भन्ने कुरा चाहिँ तपाईहरुले यो कुरा बिर्सिनु हुँदैन। सो स्टुडेन्ट्स, यही कारणले गर्दा मैले तपाईहरुलाई यहाँ अर्को कुरा त क्वेशनमा जी भनेको सेन्ट्रोइड छ भनेको छ, त्यही भएर यसको क्ल्यारिफिकेसनको लागि पनि हामीले के सपोज गर्छौं भन्दा लेट ओ बी द ओरिजिन, लेट ओ बी द ओरिजिन, ओ भनेको ओरिजिन हो। एन्ड अल्सो लेट, र फेरि लेट गरौँ, एन्ड अल्सो लेट द पोजिसन भेक्टर्स, एन्ड अल्सो लेट द पोजिसन भेक्टर्स अफ A, capital letter A, B and C are respectively है, यिनीहरु रेस्पेक्टिभली के हुन् भन्दाखेरि एज A भेक्टर, B भेक्टर एन्ड C भेक्टर। यसको मतलब मैले तपाईलाई यहाँ सजिलो गरी बुझ्नको लागि लेखे। यसको मतलब OA भेक्टर भनेको A भेक्टर हो, OB भेक्टर भनेको B भेक्टर हो, अनि त्यसपछि OC भेक्टर भनेको के हो, स्मल लेटर C भेक्टर। अल्सो लेट है, अल्सो लेट यस्तै गरी के पनि लेट गरौँ भन्दा OG भेक्टर भनेको के हो, स्मल लेटर G भेक्टर हो, वेयर जहाँ है WHE सरी सरी स्टुडेन्ट, वेयर G is the centroid हैन, G is the centroid हैन, with its के छ, हामीले ओरिजिनको कुरा गरेपछि with its पोजिसन भेक्टर भनेर डिफाइन गर्दियौ। यसको मतलब that is OG भेक्टर भनेको के भयो त भन्दाखेरि 1/3। यो त हामीलाई थाहा भएको कुरा हो। OG भेक्टर भनेको सेन्ट्रोइड भयो भने के हुन्छ, OA भेक्टर, OB भेक्टर, OC भेक्टरहरु एड गर्ने अनि त्यसको डिभाइड बाइ 3 गर्ने भनेर। देयरफोर अब यसलाई सर्ट फर्ममा लेख्दाखेरि OG भेक्टर भनेको के हो, स्मल लेटर G भेक्टर हो, इज इक्वल्स टु 1/3 A भेक्टर प्लस B भेक्टर प्लस
सी भेक्टर भन्ने कुरा बुझ्नु पर्यो। अब तपाईहरुलाई लाग्न सक्छ यो फिगरमा त्यसै ओरिजिन कहाँ छ त? यो फिगरमा त ओरिजिन त देखेको छैन हैन। यो फिगरमा हामीले ओरिजिन जहाँ पनि बनाउन सक्छौं। लेट अस सपोज यहाँ मैले एउटा व्हाइट कलरको यहाँ तानेको छु ओ भनेर भर्खर लेखे, यो हाम्रो ओरिजिन हो। अब यो तपाईहरुले चाहिँ बुझ्दाखेरि यसलाई यो एउटा खास 2D हो है, यो 2D फिगर हो। अनि यहाँ एबीसी भनेर लेखेको छ हैन। ओरिजिन चाहिँ हामीले यहाँ सपोज गरे यसरी तपाईले हेर्न सक्नुहुन्छ है। यहाँ छ कनेक्टेड छ। यो ओरिजिन ओ हो। यो ओरिजिन ओ ए सँग पनि कनेक्ट छ, ओरिजिन ओ जी सँग पनि कनेक्ट छ, ओरिजिन ओ सी सँग पनि कनेक्ट छ र ओरिजिन ओ बी सँग पनि कनेक्टेड छ। त्यस्तै गरी र यहाँ ट्रायंगल बनाउन चाहिँ मैले त्यस्तै गरी हाम्रो यो एबी भन्ने छ अनि बीसी भन्ने छ, यो अनि त्यसपछि एसी भन्ने छ है। यो जी चाहिँ यो एसी मा टच भएको छैन नि, फेरि त्यो कुरा पनि बुझ्नु पर्यो। अलराइट स्टुडेन्ट्स, नाउ have some look over our proofing section। त्यसमै हाम्रो प्रुफिङ पार्टतिर जाम। एकचोटी हेरौं त। नाउ मैले नाउ भनेर लेख्ने कोसिस गरे यहाँ, सरी नाउ यहाँबाट चेक गरौँ। ल हेर्नुस् त हामीलाई के प्रुफ गर भनेको छ? जीए भेक्टर, जीबी भेक्टर, जीसी भेक्टर भनेको 0 हुन्छ प्रुफ गर भनेको छ नि। त्यही भएर हामीले स्टुडेन्ट के गर्छौं भन्दा यो जीए भेक्टर लेख्छौं, फेरि जीबी लेख्छौं, फेरि जीसी लेखेर अगाडि बढ्छौं। ओके, नाउ जीए भेक्टर भनेको के हुन्छ त भन्दाखेरि जीओ भेक्टर प्लस ओए भेक्टर हुन्छ। कसरी भन्ने जस्तो तपाईलाई लाग्न सक्छ स्टुडेन्ट्स। ओके, यो कुरालाई मैले तपाईहरुलाई यहाँ रफली देखाउन चाहे। मैले तपाईलाई भर्खरै डिफाइन गरिसके है। अब यहाँ हेरौं त यो कसरी भयो भन्दाखेरि स्टुडेन्ट्स तपाईहरुले यसको लागि यो ट्रायंगलमा हेर्नु आवश्यक छ। यो ट्रायंगलमा एकचोटी हेर्नुस् त। यहाँ मैले बनाउँदाखेरि नमिलेको पनि हुन सक्छ। वेट गर्नुस्, ठ्याक्कै बनाऊँ न त। ओए जी भन्ने बनाऊ त है। ओए जी भन्ने बनाऊ, ओए जी। ल हेर्नु त, यो मैले यसरी कनेक्ट गरिदिए भने यदि मैले यसलाई ओ, यसलाई जी र यसलाई ए भनेर सपोज गरे भने हामीलाई त चाहिएको के हो? जीए भेक्टर चाहिएको हो नि। त्यही भएर यहाँ मैले जीए भेक्टर भनेको जीओ प्लस ओए भेक्टर हुन्छ भनेर यसरी लेखे। ओके स्टुडेन्ट्स, विच इक्वल्स टु यहाँबाट तपाईले के पाउनुहुन्छ? माइनस ओजी भेक्टर प्लस ओए भेक्टर भनेको त ए भेक्टर हो, विच मिन्स माइनस जी भेक्टर प्लस ए भेक्टर, विच मिन्स ए भेक्टर माइनस जी भेक्टर, विच मिन्स ए भेक्टर माइनस। अब हेर्नुस् त यहाँ तपाईले यो टपमा हेर्नु त जी भेक्टर भनेको यहाँ के लेखेको थियौं अघि नै? हो, यो जी भेक्टरको भ्यालु लगेर यहाँ लगेर राख्ने है स्टुडेन्ट्स। अलराइट, ओके ल हेरौँ त। जी भेक्टर भनेको त्यसो भए 1/3 ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर हुने रहेछ। ओके स्टुडेन्ट्स, अब हेरौँ त यहाँबाट यस्तै गरी चेक गरौँ। which equals to a भेक्टर, यो 3 एलसीएम लेख्यो भने माइनस हैन ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर भयो हैन। यहाँ बाहिरपट्टि 1 छँदै छ। ल यतिकै राख्दियौ, यो अपन 3 भयो। which equals to 3a भेक्टर माइनस ए भेक्टर माइनस बी भेक्टर माइनस सी भेक्टर होल अपन 3 भनेर यहाँ मैले लेखे। which equals to स्टुडेन्ट 2a भेक्टर माइनस बी भेक्टर माइनस सी भेक्टर अपन 3। यसको मतलब जीए भेक्टर भनेको के रहेछ? therefore जीए भेक्टर भनेको 2a भेक्टर माइनस बी भेक्टर माइनस सी भेक्टर रहेछ है। यसलाई फर्स्ट भनेर सपोज गरौँ। ओके स्टुडेन्ट्स, इन दिस वे यस्तै गरेर मैले तपाईलाई यहाँ अर्को कुरा देखाउन चाहे। ल हेरौँ त। आशा छ तपाईहरुले यहाँसम्म बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। ओके, मैले यहाँ अर्को सेक्सनमा लान चाहे। त्यस्तै गरेर सिमिलरली है, सिमिलरली जीबी भेक्टर भनेको, सरी स्टुडेन्ट्स, जीबी भेक्टर भनेको जीओ भेक्टर प्लस ओबी भेक्टर पाउन सकिन्छ। यो कसरी भयो भन्दाखेरि बाइ ट्रायंगल, यसलाई अझ सिन्स भनेर लेखौँ यहाँबाट।
सिन्स बाई ट्रायंगल ल अफ भेक्टर। यो कहाँबाट भयो भन्दाखेरि भेक्टरको ट्रायंगल लबाट भयो। ओके, बाई ट्रायंगल ल अफ भेक्टरबाट हेरौँ त के हुन्छ त्यसो स्टुडेन्ट्स। ओके, यहाँ चाहिँ हेर्नुस् त यस्तो चाहिँ कहाँ छ फिगर भन्दा तपाईहरुले त्यो ट्रायंगलमा हेर्नुभयो भने अघि नैको हो यहाँ छिमबाट बनेको है। यो ओ हो, यो जी अनि त्यसपछि यो बी भयो भने जीबी भेक्टर भनेको के हो भन्दाखेरि जीओ प्लस ओबी हो, यहाँबाट लेखियो व्हिच इक्वल्स टु स्टुडेन्ट्स माइनस ओजी भेक्टर प्लस ओबी भेक्टर है, व्हिच इक्वल्स टु माइनस जी भेक्टर प्लस ओबी भेक्टर भनेको के हो बी भेक्टर हो। यसलाई मैले के लेख्न सक्छु बी भेक्टर माइनस जी भेक्टर व्हिच इक्वल्स टु बी भेक्टर माइनस अब जी भेक्टर भनेको के हो ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर अपन 3 हैन। फेरि हेर्नुस् त यहाँ मैले एलसीएम लेखे भने के हुन्छ 3b भेक्टर, मैले यहाँ अलि डाइरेक्ट लेख्न चाहे माइनस ए भेक्टर माइनस बी भेक्टर माइनस सी भेक्टर अपन 3 व्हिच इक्वल्स टु माइनस ए भेक्टर 3b। ल हेर्नुस् है यहाँ कस्तो हुन्छ यो 3b प्लसमा छ अनि यहाँ माइनस b भयो 3b माइनस b हाउ मच सरी स्टुडेन्ट हो यति मात्रै हो है माइनस 3b 3b माइनस b हाउ मच प्लस 2b यस। ओके, यहाँ चाहिँ के लेख्न सकियो प्लस 2b भेक्टर माइनस c भेक्टर अपन 3 है, देयरफोर जीबी भेक्टर भनेको यो भयो। अलराइट स्टुडेन्ट्स, यस्तै गरी तपाईहरुले यसलाई चाहिँ सेकेन्ड भनेर सपोज गर्ने हो र मैले एउटा दुईटा स्टेपहरु चाहिँ स्किप गर्न चाहे यु क्यान वाच माई ब्लग वेबसाइट अर्जुन लम्साल 75.blogspot.com है। यसपछिको स्टेपहरु चाहिँ डिटेलली मैले यहाँ लेखेको छु, यो कुराहरुलाई तपाईले हेर्न सक्नुहुन्छ। यस्तै गरी हामीहरुले अर्को स्टेप चाहिँ के पाउन सक्छौं भन्दाखेरि सिमिलरली हैन यस्तै गरेर जीसी भेक्टर भनेको पनि हामीहरुले चाहिँ माइनस ए भेक्टर माइनस बी भेक्टर प्लस 2c भेक्टर अपन 3 पाउन सक्छौं र यसलाई हामीले इक्वेसन थर्ड भनेर सपोज गर्छौं। तपाईहरुले चाहिँ यो ब्लगमा गएर यसको एन्सर डिटेलली चेक गर्न सक्नुहुन्छ, प्लिज चेक ओभर देयर। र यो स्टेपलाई मैले स्किप गरेर यसपछि के लेखे भन्दाखेरि डाइरेक्ट एडिङ फर्स्ट सेकेन्ड एन्ड थर्ड हामीहरुले फर्स्ट स्टेप सेकेन्ड स्टेप र थर्ड स्टेप एड गर्यो भने के पाउँछौं भन्दा देन वी गेट जीए भेक्टर प्लस जीबी भेक्टर प्लस जीसी भेक्टर भनेको के हुन्छ भन्दाखेरि 1/3 2a भेक्टर माइनस b भेक्टर माइनस c भेक्टर प्लस 1/3 माइनस a भेक्टर प्लस 2b भेक्टर माइनस c भेक्टर हैन, प्लस अर्को के कुरा पाउन सकिन्छ 1/3 माइनस a भेक्टर माइनस b भेक्टर प्लस 2c भेक्टर पाउन सकिन्छ। अब यो सबैबाट 1/3 1/3 1/3 जुन छ यो सब 1/3 लाई बाहिर कमन लेख्ने अनि यो 1/3 लाई कमन लेख्यो भने हामीहरुले 2a भेक्टर माइनस b भेक्टर माइनस c भेक्टर माइनस a भेक्टर प्लस 2b भेक्टर माइनस c भेक्टर माइनस a भेक्टर माइनस b भेक्टर प्लस 2c भेक्टर पाउन सकिन्छ। While you doing the calculation of addition and subtraction over there students, then you found these values हैन। यो भ्यालुहरु यो सबै यो जुन भ्यालु छ यो सबै भ्यालु भनेको के हुन्छ भन्दाखेरि त्यहाँ तपाईले 0 पाउनुहुन्छ which equals to 0, therefore GA vector plus GB vector plus GC vector equals to 0 hence proof। र तपाईहरुलाई एउटा कुरा मैले भन्न चाहे तपाईहरुको त्यहाँ बुकमा पछाडीपट्टि 0,0 भनेर लेख्नुको कारण के हो भन्दाखेरि हामीहरुले अहिले 2D फिगरहरु पढिरहेको छौं। हामीहरु चाहिँ अलि ब्याचलर लेभलको क्लासहरुमा गयौं भने बल्ल 3D फिगर पढ्छौं। हामीहरुले यहाँ 2D फिगर पढ्ने भएको भएर यो भनेको x र y भन्ने कार्टेशियन प्रोडक्टमा हेर्ने भएर यो चाहिँ 0 0 भनेर लेखेको हो। तपाईले प्रुफमा जसरी क्वेशनमा दिएको छ त्यस्तै गरी लेख्नु होला। I hope students you have enjoyed this video. We will get back soon. See you later. Bye bye.